नमस्ते म प्रिया सिग्देल अध्यक्ष हात्ती हात्ती नेपाल र मिस नेपाल अर्थ 2018 मलाई अझै पनि याद छ जब मेरो महिनावारीको एउटा क्याम्पेनबाट चाहिँ एउटा फोटो सामाजिक सञ्जालमा चाहिँ धेरै व्यक्तिहरूले हेर्न पुग्नु भएको थियो त्यसमा मेसेज हैशटैग आई वोन्ट हाइड हैशटैग म लुकाउँदिन भन्ने मेसेज सहित त्यसमा चाहिँ हामीले रातो पेन्टले स्प्यास गरेका थियौँ लाउड एन्ड क्लियर थियो मेसेज कि रेड इज ब्लेसिङ नट अ कर्स रातो आशीर्वाद हो श्राप होइन भन्ने एउटा सिम्पल मेसेज मैले यो महिनावारीको क्याम्पेनबाट दिन खोजेको थिएँ मसँग कयौँ महिला यङ गर्ल्सहरू उहाँहरूले मलाई सपोर्ट गर्नुभएको थियो हामीहरू सँगै आएर टिम भएर यो काम गरेका थियौँ जब इन्टरनेटमा यो फोटो आयो धेरैजना मसँग रिसाउनु भयो मलाई मेसेजेस आउन थाल्यो तिमी जस्तो केटी त अभिशाप हो तिमी जस्तो केटी त दाग हो समाजको लागि कसैले त आफ्नो प्राइभेट पिक्चर्स पठाएर तिमी जस्तो केटी त डिजर्भ त्यस्तुद्धा भन्नुभयो कति मुख छाड्नुभयो त त्यतिखेर मलाई खासै फरक परेन मैले इग्नोर गर्दै मैले डिलिट गरेँ मसँग केही नभए जस्तो मैले एक्ट गरेँ देन पछि मैले के रियलाइज गरेँ समय बित्दै गयो मेरो काममा त केही पनि रोको मैले रोकिनँ म काम गरिराखेँ गरिराखेँ तर जहिले पनि आज सोच्दाखेरि मलाई गिल्ट छ कि मैले त्यो बारेमा बोल्नु पर्थ्यो कन्फ्रन्ट गर्नु पर्थ्यो कि यस्ता व्यक्ति पनि छन् समाजमा जसले चाहिँ जस्तो जे काम गर नगर तिमीलाई नराम्रो भन्छन् यस्ता यस्ता तरिकाले तिमीलाई दुःख दिन्छन् त्यतिखेर सायद अलिकति हिम्मत जुट्टा भए सायद त्यतिखेर नै यो चिज मेरो मनबाट उठ्थ्यो मेरो मनमा कतै न कतै लुकेर दबिएर बस्दैनथ्यो होला तर अब जे जति छ जे जति गर्न सक्छु अब म चुप लाग्दिनँ र त्यो सबै महिला केटीहरूलाई पनि भन्न चाहन्छु तपाईँ अघि बढ्नुहोस् तपाईँ पढ्नुहोस् तपाईँलाई जे ठिक लाग्छ तपाईँ त्यो गर्नुहोस् तर डराएर होइन कसैले केही मेसेज गर्ला कसैले मलाई नराम्रो भन्ला भनेर नडराउनुहोस् अब उनीहरू डराउँछन् कि किनकि हामी अब चुप लाग्दैनौँ किनकि हामी अब कन्फ्रन्ट गर्छौँ र हामीले गर्नु पनि पर्छ किनकि हामी सबै एक हौँ र यो समय जति कठिन एक्लैले गर्दाखेरि एक्लैले सहन गाह्रो हुन्छ त्यति नै गाह्रो हामी चुप लाग्नुहुन्छ त्यसैले हामी सँगै आऊँ र सँगै आएर एकअर्कालाई सपोर्ट गरौँ